हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम नेशनल टकमा म उज्जवल चौलागाईको तर्फबाट विशेषतः हामी राजनैतिक अराजनैतिक विषयवस्तु विभिन्न समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्छौँ यो कार्यक्रम नेशनल टकमा। र आज हामीले विशेषतः उठाउन खोजेको कुरा बागमती प्रदेशको प्रदेश सभा केही दिनदेखि अवरुद्ध छ। विशेषतः प्रदेश सरकारले खरिद गर्न लागेको विद्युतीय बसको विषयमा प्रमुख प्रतिपक्षहरूले विरोध गरेका छन् र करिबन एक हप्तादेखि बागमती प्रदेश सभाको बैठक अवरुद्ध छ र यसले बजेट पास गर्नका लागि समस्या उत्पन्न भएको छ। यो समस्या किन उत्पन्न भयो, विद्युतीय बस खरिदमा वास्तविक कुरा के हो, यो विषयमा जानकारी लिनका लागि आज हामीले कार्यक्रम नेशनल टकमा बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयाललाई बोलाएका छौँ र उहाँसँग आज हामीले खुलस्त कुराकानी गर्नेछौँ। मन्त्री यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। कसरी बित्दैछ दिनचर्या? बजेटको महिना हो यो, बजेट निर्माणका लागि नै बित्यो। बजेट अब पास गर्ने महिना पनि हो, असार त। त्यसैले गर्दा किसानहरूलाई पनि असार छ, हामी मन्त्रीहरूलाई पनि असार छ। यो असार भनिरहँदा प्रदेश सरकारले ल्याएको बजेट पास हुन सकेन होइन, अहिले हाउस रोकिएको छ। किन मन्जुर, किन समस्या आयो? असार 15 को आसपासमै बजेट पास गर्ने हाम्रो योजना थियो। यसका लागि हामीले जुन कार्यक्रम ल्यायौँ त्यो कार्यक्रममा प्रतिपक्षले नाचेर समर्थन गर्नुपर्थ्यो, तर प्रतिपक्षले पूर्वाग्रहपूर्वक असल कामहरू नहुन् र प्रतिपक्षको असल धर्मनिर्वाह गर्ने रचनात्मक ढङ्गले विषयको प्रतिवाद गर्ने, संसदीय मूल्य मान्यतालाई संरक्षण गर्ने काम गर्नुपर्थ्यो। त्यो काम प्रमुख प्रतिपक्षले गर्न सक्नुभएको छैन। त्यो कुरा जनताले देखिरहनु भएको छ, जनताले पनि हिसाब गरिरहनु भएको छ। मान्य डोरमणि पौडेलको नेतृत्वको सरकारले जुन बजेट ल्याएको छ त्यो बजेटको बारेमा त पर्याप्त छलफल संसदभित्र गर्नुपर्ने। नपुग कुराहरू छन् भने यी कुराहरू नपुग्छन् भनेर जनताले पनि सुसूचित हुने गरी त्यो बहस चलाउनु पर्ने, बजेट प्रवेशै हुन नदिने गरी। यद्यपि बजेटमा उहाँले छलफल त गर्नुभयो, दलहरूले आफ्ना विचारहरू राख्दै हुनुहुन्थ्यो। जब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विचार राख्यो, नेपाली काङ्ग्रेसले राख्यो, त्यस पछाडि बजेट छलफल नहोस् भनेर उहाँले कामना गर्नुभयो। उहाँले उठाउनु भएको मुद्दाहरू 21औं शताब्दीमा विद्युतीय बस सञ्चालन नहोस् भनेर उठाउनु भएको छ। 21औं शताब्दीमा 104 वर्ष अगाडि चुरियामाई सुरुङ बन्यो, सुरुङ नबनोस् भनेर उहाँले भन्ठान्नुहुन्छ। सरकारले अबन्डामा राखेको अथवा एकमुष्ट राखेको शीर्षकको विनियोजनलाई हामीले योजनाको सूची बनाएर पेश गरेका छौँ। योजनाको सूची बनाएर पेश गर्नुपर्छ, अपारदर्शी हुनुहुन्न भनेर प्रतिपक्षले उठाउनु पर्थ्यो। सरकारले योजनाको सूची बनाएर राखेपछि त्यो सूची हामीलाई मन परेन भनेर त्यो सूची उपरको छलफल होइन, कार्यक्रम उपरको छलफल होइन, प्रतिपक्ष रचनात्मक प्रतिपक्ष हुनुपर्थ्यो। अवरोधकारी प्रतिपक्षको रूपमा संसदमा उभिएको छ। बागमती प्रदेश सरकारले ल्याएको कार्यक्रममा प्रतिपक्षको जुन भूमिका छ, जनताले नै नम्बर दिउन् भनेर हामी नम्बर चाहिँ हामीले दिने होइन, जनताले दिउन् भनेर कुराएको छ। तपाईँहरूले भनिरहे जस्तो उहाँहरूको कुरा चाहिँ फरक छ नि। जम्मै सत्ता पक्षले आफ्नो योजना, आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा र आफ्ना लागि मात्रै बजेट ल्याए, यो चाहिँ जनताको लागि जनपक्षी बजेट भएन भन्ने उहाँहरूको आरोप छ। उहाँहरूको आरोपका बारेमा सायद नेपालका 7 प्रदेशमध्ये प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई तपाईँहरूले बजेटको के सुझाव छ, कार्यक्रममा के सुझाव छ, कुन अङ्कमा हामी बजेट दिउँ भनेर हामीले सोध्यौँ। माननीय मुख्यमन्त्रीज्यूले नै सोध्नुभयो, अर्थमन्त्री र म पनि रहेर हामीले सोध्यौँ, सरकारले सोध्यौँ प्रतिपक्षको केही योजनाहरू छन्, सुझावहरू छन् भनेर। उहाँहरूले बग्रेती योजना दिनुभयो, नेपाली काङ्ग्रेसले 120 वटा योजना दिनुभयो, साथसाथै माओवादी केन्द्रले
218वटा योजनाहरू लिखित रूपले दिनुभएको छ। अन्य राजनीतिक पार्टीहरूसँग पनि हामीले परामर्श गरेका छौँ। सबै राजनीतिक पार्टीहरूले, किनभने जनताकै कार्यक्रम हो नि, यो सत्ता पक्षको मात्रै सरकारको भूमिका साझा हुन्छ। 166 नै निर्वाचन क्षेत्रमा, 165 निर्वाचन क्षेत्रमा केन्द्रमा त्यसको प्रतिनिधित्व केन्द्रीय सरकारले गर्छ। 66 निर्वाचन क्षेत्रकै प्रतिनिधित्व डोरमणि पौडेलको नेतृत्व गरी सरकारले गर्छ। मान्य डोरमणि पौडेलका लागि कुन निर्वाचन क्षेत्र मेरो, कुन निर्वाचन क्षेत्र मेरो होइन भन्ने हुन्छ र मन्त्रीहरूका लागि आफूले निर्वाचन जितेको ठाउँमा चाहिँ धेरै हाल्नु भयो भन्ने पनि आरोप छ के? त्यो भुल नेपाल कम्युनिस्ट पार्टी एमालेको अथवा भनौँ मान्य मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वको सरकारले चाहिँ त्यो भुल गरेको छैन र हामी गर्दैनौँ। त्यसो हो भने विरोध हुनुपर्ने कारण के थियो त अहिले? विरोध हुने कारण भनेको मैले होइन नि भने, हामी 21औं शताब्दीको माग विद्युतीय बस, यो बागमती प्रदेशलाई हामीले स्वच्छ बागमती प्रदेश, त्यसै गरी पूर्ण उज्यालो बागमती प्रदेश, डिजिटल बागमती प्रदेश र यातायातका लागि वातावरण मैत्री बागमती प्रदेश, हरित बागमती प्रदेशको यो नारामा हामी काम गरिरहेका छौँ। हाम्रा कार्यक्रम त्यसमै केन्द्रित छन्। 2074 सालमा जब हामी निर्वाचित भयौँ त्यतिखेर साबिकमा बागमती प्रदेश नामाकरण भइसकेको थिएन। प्रदेश नम्बर 3 ले विक्रम सम्वत 2085 साल वैशाख 1 गतेसम्ममा यो प्रदेशका मुख्य सहरहरूमा नवीकरणीय ऊर्जाका साधनहरूद्वारा खनिज तेलबाट चल्ने साधनहरूको, सवारी साधनहरूको विस्थापन गर्ने भनेर एउटा महत्त्वाकांक्षी योजना प्रस्तुत गर्यौँ। यो योजनाको पक्षमा देशभरि जनमत निर्माण भयो र मलाई के लाग्छ भने चीनमा 20% त्यतिखेरको आङ्कलनमा 20% यस्ता साधनहरू चल्थे, खनिज तेल बाहेकका साधनहरू चल्थे। त्यसै गरी अमेरिकामा 10% मात्रै थियो। हामी कहाँ त 0% न हो। ट्रली बस पहिला चल्थ्यो, बन्द भइहाल्यो। केही सफा टेम्पोहरूको रूप बदलिएको अवस्था हो। त्यसैले त्यसलाई हामी बदल्नको लागि हामीले एउटा महत्त्वाकांक्षी योजना ल्याएकै हो। त्यो महत्त्वाकांक्षी योजना छ, हामीले 2085 सालसम्म खनिज तेलबाट चल्ने साधनको सट्टामा भन्यौँ, केन्द्र सरकारले यो वर्षको बजेट तपाईँले हेर्नुहोला, 2088 सम्ममा केन्द्र सरकार पनि डोरियो। यति महत्त्वपूर्ण कार्यक्रमको सन्दर्भमा चाहिँ आर्थिक वर्ष 74-75 मा यसको शुभारम्भ गऱ्यौँ, हामीले सोचको प्रारम्भ गऱ्यौँ। त्यसपछि हामीले अध्ययन कार्य सुरु गऱ्यौँ। त्यो अध्ययन कार्यका लागि मान्य दीपक निरौलाको संयोजकत्वमा बागमती प्रदेश सरकारले एउटा समिति बनायो। त्यो समितिमा मन्त्रालयका सचिवहरू हुनुहुन्छ, प्राविधिक क्षेत्रको जनशक्तिहरू हुनुहुन्छ। त्यसले एउटा प्रतिवेदन दियो। त्यो प्रतिवेदनले के भन्यो भने कसरी विद्युतीय साधनहरूको प्रबन्ध गर्ने होला त्यसको सुझाव दियो, विज्ञका हिसाबले सुझाव दियो। त्यो प्राप्त भएको सुझावलाई मध्यनजर गरेर बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले हामीले यो कामका लागि सबभन्दा पहिलो कुरा चाहिँ हामीले यातायात विकास बोर्डको गठन गऱ्यौँ, निर्देशिका ल्यायौँ र त्यो कार्यविधिबाट बोर्डको व्यवस्था गऱ्यौँ, कानुनी प्रबन्ध गऱ्यौँ। यसपछि हामीले स्पेसिफिकेसन बनायौँ, त्यो विज्ञहरूले नै बनाउनु भयो। सोका आधारमा त्यो स्पेसिफिकेसनलाई हामीले जनतालाई सोध्यौँ, विभिन्न कम्पनीहरूलाई सोध्यौँ, हामीले वेबसाइटमा राख्यौँ, काठमाडौँ पोस्टमा प्रकाशित गऱ्यौँ। हामीले यस्तो स्पेसिफिकेसन बनाएका छौँ, सुझाव छ भनेर 15 दिने सूचना दियौँ। त्यसपछि फेरि अर्को म्याद पनि थप्यौँ। साथै यो काम गर्नको लागि बोर्डको आवश्यकता छ र त्यो बोर्डको नियुक्ति चाहिँ प्रतिस्पर्धात्मक हिसाबले जनशक्तिको व्यवस्थापन गऱ्यौँ। 15 दिने सूचना दिएको, कार्यकारी निर्देशक पदमा 1 जनाको मात्रै निवेदन पर्यो। 15 दिने सूचना फेरि दियौँ, उपकार्यकारी निर्देशक पदमा हामीलाई चाहिने 2 जना 3 जनाको मात्रै निवेदन पर्यो। 7 दिन हामीले थप्यौँ। 22 दिनमा
कार्यकारी निर्देशकका लागि एकजनाको मात्रै निवेदनमा सीमित रह्यो र उपकार्यका निर्देशकमा 4 जनाको मात्रै निवेदन पर्यो। हामीले योग्यता क्षमताको आधारमा पूर्ण प्रतिस्पर्धामा छनौट गऱ्यौँ। तपाईँ भन्नुहोस् नेपालीहरू धेरै मानिसहरू हुनु पर्थ्यो नि, निवेदन दिने हुनु भएन। प्रतिस्पर्धामा जतिजना प्राप्त आउनुभयो उहाँहरू मध्येबाट हामीले पूर्ण प्रतिस्पर्धाको हिसाबले छनौट गऱ्यौँ। यसरी मैले यो किन सन्दर्भ भने सङ्गठन प्रणालीको व्यवस्थापन गरेका छौँ, त्योभन्दा अगाडि कानुनको व्यवस्था गरेका छौँ, खरिदका लागि प्राविधिक समिति बनेको छ र त्यसले काम अगाडि बढाएको छ र यसका लागि हामीले सम्पूर्ण काम पारदर्शी ढङ्गले गरेका छौँ। यो भनिरहँदा हामी सिस्टममा छौँ भनेर प्रमाणित गर्न खोज्नुभयो क्या मन्जु, तर प्रतिपक्षको आरोप चाहिँ यो जुन प्रक्रिया छ यो प्रक्रिया गलत हो भन्ने उहाँहरूको कुरा भन्दा नि यो अहिले आजको सन्दर्भमा विद्युतीय बस ल्याउने कार्य नै ठिक छैन, प्रदेश सरकारले चलाउने कार्य नै ठिक छैन, यो चाहिँ चलाउनु हुँदैन भनेर उहाँहरूले आज संसद अवरुद्ध गर्नुभएको छ। यो पनि यहाँकै विषयगत मन्त्रालयमा पनि पर्छ क्या भन्दैछु। हामी पद्धतिमा हामीले रोजेको 3 वटा क्रान्ति पछाडिको प्रणालीको नेपाल, सुशासनको नेपाल, पारदर्शिता अनिवार्य कुरा हो। मैले यी सबै पारदर्शी चरणहरू पार गरेर हामी यहाँ आएका छौँ र बसको खरिदको सन्दर्भमा हामीले मैले होइन नि भन्ने कानुन बनायौँ, त्यो जनशक्तिको व्यवस्थापन गऱ्यौँ, त्यसपछि बोलपत्रको तयारी गऱ्यौँ, अन्तर्राष्ट्रिय बोलपत्र गरेका छौँ। अन्तर्राष्ट्रिय बोलपत्र गरिसके पछाडि सुरुदेखि नै मन्त्री परिषदमा सामेल नै रहनुभएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त मन्त्री परिषदमा सँगै हुनुहुन्थ्यो। उहाँहरूकै नेतृत्वमा यो काम भएको छ। नीति कार्यक्रम बनाउँदा वाह गजब राम्रो भन्नुभयो, अनि मन्त्री हुन्जेल त्यो धेरै राम्रो कार्यक्रम भन्नुभयो। जब मन्त्रीबाट बिदा हुनुभयो त्यसपछि यसको विरोध सुरु भएको छ। यसो भएको हुनाले यो चाहिँ यो प्रश्न उहाँले प्रणालीको प्रश्न होइन, हामी त प्रणालीमा छौँ, पद्धतिमा छौँ, कानुनअनुसार अगाडि बढेका छौँ र अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेका छौँ। यो अन्तर्राष्ट्रिय बोलपत्र स्थगन गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ हो। यो भनेको अब वातावरण मैत्री यातायात प्रणालीको पक्षमा छैन माओवादी केन्द्र नीतिको हिसाबले, यो प्रणालीको पक्षमा छैन नेपाली काङ्ग्रेस नीतिको हिसाबले। विपक्षी दलको नेताहरूको आफ्नो भनाइ जे छ त्यो पार्टीभित्रका जनप्रतिनिधिहरू पनि हामीसँग त प्रदेश सभाका सदस्यहरू त सँगै उपस्थित रहनु भएको छ। उहाँहरू चाहिँ यो वातावरण मैत्री यातायात साधनकै पक्षमा हुनुहुन्छ। त्यसो भएको हुनाले म यति बताउन चाहन्छु तपाईँको यो लोकप्रिय साधन मार्फत हामी बस पैरवी जनतालाई छोडिदिन चाहन्छौँ। यतिखेर बागमती प्रदेश सरकारले अगाडि बढाएको अभियान हाम्रो देश संसारको दोस्रो विद्युत उत्पादनका हिसाबले ठुलो सम्भावनाको देश हो। हाम्रो देशको अब उत्पादन यही हप्तादेखि राति हाम्रो उत्पादन बढी हुने अवस्था भइसक्यो। दिउँसो नपुगे पनि यो अवस्थामा 21औं शताब्दीमा अब देशको आत्मनिर्भरतालाई बढाउनको लागि साथसाथै विदेशी मुद्रा सञ्चितलाई बढाउनको लागि सञ्चित बढाउनु पर्यो नि। यो कामका लागि अरबौँको पेट्रोल ल्याउने कि देशकै आफ्नो उत्पादन भनिरहँदा सुन्दा पनि मिठो छ क्या, कर्णप्रिय कुरा हो यो सरकारले गर्दा। तर बागमती प्रदेश सरकारलाई विद्युतीय बस नै चलाउनै पर्ने चाहिँ कारण के हो? यो चाहिँ आम जनताहरूलाई आम दर्शकहरूलाई बताइदिनुहोस् न। हामीले चाहेको कुरा के हो भने बुझ्ने भाषामा बताइदिनुहोस्। हामीले चाहेको कुरा के हो भने संविधान बनाउँदा म संविधान पनि संविधान सभाको सदस्यको हिसाबले संविधानमा हस्ताक्षर गरेर आएको छु। हामीले बनाएको संविधानमा सरकार साझा सहकारीहरू र निजी क्षेत्रले भएर देशको अर्थतन्त्र बोक्छन्। त्यस्तो मिश्रित अर्थतन्त्रमा 3 खम्बे अर्थनीतिमा हामी सरकारका तर्फबाट यातायात क्षेत्रलाई प्रतिस्पर्धात्मक बनाउनको लागि निजी क्षेत्रको मात्रै मोनोपोली नहोस् भन्ने कुराको लागि यहाँका ज्येष्ठ नागरिकहरूलाई सुविधा दिन, अपाङ्गता भएकाहरूलाई सुविधा दिन, पछाडि परेको वर्गलाई सुविधा दिन सरकारका तर्फबाट के गर्यौँ त? हामीले ठोस पाइला
अगाडि बढाउनु पर्दैन? पर्छ। हो, यसो भएको हुनाले बागमती प्रदेश सरकारले हिजोका अनुभवबाट नै सिक्दै साझा हिजो सफल संस्थाको रूपमा अगाडि बढ्यो। ट्रली बस सफल संस्थाको रूपमा अगाडि बढाएको थियो। व्यवस्थापनको त्रुटि चाहिँ त्यो बसलाई दोष दिनु मिल्छ? मिल्दैन। व्यवस्थापनको त्रुटि थियो, त्यो सुधार गरेर अहिले साझा फेरि एउटा गतिका साथ अगाडि बढेको छ। हामीलाई त धेरै संस्थाको आवश्यकता छ। निजी क्षेत्रलाई हामी यो यातायात प्रणालीमा पनि सँगै जोडेर लान चाहन्छौँ। मोडालिटी के हुने हो, यसको मोडलमा हामीले स्थानीय तह, प्रदेश सरकार, स्थानीय तह र केन्द्र सरकार सँगै जोडेर अगाडि बढ्न चाहन्छौँ। निजी क्षेत्रलाई पनि आह्वान गर्छौँ, हामी सँगसँगै अगाडि बढ्न चाहन्छौँ। साथसाथै हामीले किनेको 30वटा बसले यो पुरै प्रदेशभरि यातायात पुग्ने भएर होइन नि, त्यो बस पनि हामी बढाउँदै लान्छौँ। साथसाथै रुटको तय गरेका छौँ, 7वटा रुटको अहिले तय गरेका छौँ। त्यो रुटको त्यति रुटले मात्रै यातायात पुग्ने भएर निजी क्षेत्र सँगसँगै काममा अगाडि बढ्छ। त्यो निजी क्षेत्रलाई हामीले बढावा नै दिन्छौँ। यो प्रणालीमा पनि निजी क्षेत्रलाई सँगै जोडेर लिएर जान चाहन्छौँ। स्थानीय तहको अपनत्वलाई सँगै जोडेर लिएर जान चाहन्छौँ। र यसका लागि हामीले के सोचेका छौँ भने चार्जिङ स्टेसनहरू निर्माण गर्नुपर्ने छ। यसका लागि सरकारी बस पार्कहरू जहाँ छन्, सरकारी जमिन जहाँ छन्, त्यही ठाउँलाई हाम्रो पहिलो प्राथमिकता चार्जिङ स्टेसन निर्माणको हुन्छ। यसका लागि नेपाल विद्युत प्राधिकरणसँग हामीले सहकार्य गरिरहेका छौँ र त्यसको प्रस्ताव अगाडि बढाइरहेका छौँ। नगर विकास समिति, नगर विकास बोर्डलाई पनि हामी सँगै अगाडि बढाउन चाहन्छौँ, सँगै नै अगाडि बढाउन चाहन्छौँ। स्थानीय तहहरूसँग चार्जिङ स्टेसन निर्माणको सन्दर्भमा जग्गा उपलब्ध गराइदिनको लागि चासो दिइरहनु भएको छ। ती स्थानीय तह पनि जोडिएर जान्छन्। काठमाडौँ महानगरपालिका र धेरैवटा महानगरपालिकाहरूले हामीलाई सँगै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसो भएको हुनाले चार्जिङ स्टेसन बनाएर चार्जिङ एन्ड रिफ्रेसमेन्ट सेन्टर, ट्रान्सफर सेन्टर पनि बनाएर हामी अगाडि बढ्ने योजनामा छौँ। जस्तो मन्जु, अहिले प्रतिपक्षको विरोध चाहिँ चार्जिङ स्टेसन पनि छैन, भौतिक संरचना छैन, हामीलाई त्यो बसको लागि लायकको सडक छैन, सरकारले सडक बनाउँदैन, केही बनाउँदैन, बस चाहिँ किन यति हतार भन्ने यो प्रतिपक्षको आरोप। त्यो राम्रो प्रश्न छ। केही नबुझेर पनि रहेछ। मोबाइल भन्नाले चार्जर नभइकन भन्छ कि मोबाइलको त्यो चार्जर कत्रो हुन्छ, त्यो बसको चार्जर कत्रो हुन्छ। त्यो बसको चार्जर भनेको चाहिँ पोर्टेबल हो। त्यो बस स्ट्यान्ड आसपास अथवा डिपोमा हामीले चार्जर राख्ने हो। त्यो तयारी भएको चार्जर जोड्ने नै हो। यसका लागि लाइन त ल्याउनुपर्छ, विद्युतीय तार त त्यहाँ जोड्नुपर्छ। यसका लागि हामीलाई केही दिन लाग्छ, केही महिना लाग्छ। यो काम पनि हामी सँगै अगाडि बढाएका छौँ। हामीले कम्पनी छानिसकेपछि त्यो कम्पनीले निर्माण गर्नेलाई 9 महिना लाउँछ, 7, 8, 9 महिना लाउँछ। यो बिचमा 6 महिनाको बिचमा ल्याएर चार्जर फिट गरिसक्ने, चार्जर व्यवस्थापन गरिसक्ने गरी हामीले एकैमुष्ट बस र चार्जर सँगै 6 महिनामा चार्जरको सप्लाई दिनुपर्छ। हामीलाई बुझाउनुपर्छ। बस 9 महिनामा बुझाउनुपर्छ, 7, 8, 9 महिना बस आउँछ। यो कार्य सँगै लिएर जानुपर्छ भन्ने कुरा चाहिँ विपक्षले, प्रमुख प्रतिपक्षले नबुझेर सोधेको प्रश्न होइन, निधाएर सोधेको भए बिउजाउन सकिन्थ्यो। बिउजाउँदै यो चाहिँ दहीमा रक्सी मिसाए जस्तै हो। दहीमा रक्सी मिसाएको सुहाउँछ? विकासमा राजनीति मिसाएपछि यस्तै परिणाम आउँछ। दहीमा रक्सी मिसाउनु राम्रो नहो। तर मन्जु, यो जसरी हामीले विद्युतीय बसका लागि बागमती प्रदेश सरकार यति धेरै डिफेन्स गरिरहेको छ नि अहिले, यो चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गरेर, निजी क्षेत्रलाई चाहिँ बरु सहयोग गरेर यो बस चलाउन सक्ने अवस्था रहँदैन? निजी क्षेत्रलाई हामीले आह्वान गरिरहेका छौँ, सँगै जाउँ। निजी क्षेत्रका लागि दिनुपर्ने छुटको बारेमा केन्द्र सरकारले छुटहरूको व्यवस्थापन गरेको छ। प्रदेश सरकार पनि त्यस बारेमा अनभिज्ञ छैन। हामीले पनि सोचिरहेका छौँ। नीतिगत प्रबन्धको कुरा हो। यातायात ऐन भित्र रहेर हामीले गर्न सकिने कुराहरू त्यो पनि हामीले व्यवस्थापन गरेका छौँ। अहिले कोभिडको अवस्थामा यातायात व्यवसायका मर्काहरू के छन् त्यसलाई सुन्ने र सम्बोधन गर्ने कुरा सरकारले
केन्द्र सरकारले गरेको छ, प्रदेश सरकारले पनि गरेको छ। तपाईँले अहिले मलाई प्रश्न गर्नुभयो, यो बिचमा तपाईँले सँगै लानुपर्ने कुरा हामीले अलग अलग लगेका छौँ जसरी जनताले बुझिरहनु भएको छ, हाम्रो मान्य सांसदहरूले पनि बुझिरहनु भएको छ। हामीले त एकैपटक टेन्डर गरेका छौँ, चार्जर पहिला आउँछ, नेपालमै त्यसको सप्लाई हुन्छ, जहाँ जुन थलोमा बनाउने त्यहीँ सप्लाई हुन्छ, त्यहीँ प्राप्त हुन्छ, हामी लिन्छौँ। साथसाथै त्यसको केही महिना पछाडि बस आउँछ, बस छोपेर राख्ने गरी होइन, आएकै दिन साँचो घुरुक्क पार्ने र अगाडि बढाउने गरिएको आउँछ। अहिले यहाँहरूले जुन रुटमा गाडी चलाउने चाहिँ प्रयत्न गर्नुभयो अथवा प्रदेश सरकारले 7वटा रुट डिजाइन गर्यो, त्यो रुटमा अन्य क्षेत्रका निजी क्षेत्रका गाडी पनि असफल भएका छन्। प्रदेश सरकार गाडी कसरी सफल हुन्छ? यो आर्थिक रूपमा चाहिँ टाँट फर्किने नै हो भनेर चाहिँ यो प्रतिपक्षहरूले लगाएको आरोप हो क्या। सरकारले चाहिँ आरोप लगाएको होइन, तर प्रतिपक्षको कुरा चाहिँ यो सरकारले जुन 50 करोड रुपियाँ यो सरासर यो चाहिँ अहिले डुबाउने गरी हालिराखेको छ, त्यसकारण विरोध हो भन्छन् कि। सरकारले नाफामा मात्रै काम गर्न पाउँछ र? केही विषय सेवाका हुन्छन्। प्रहरी सेवाका लागि हामी कति लगानी गरेका छौँ, स्वास्थ्य सेवाका लागि हामीले कति लगानी गरेका छौँ, सुरक्षाको लागि हाम्रो ठुलो लगानी छैन? छ नि। होइन आर्मी प्रहरीको आवश्यकता छैन भनेर कसैले भन्यो, त्यो तलब बचायो भने भन्यो भने एउटा तर्क त होला अर्थशास्त्रीको हिसाबले। डाक्टर यति महँगा डाक्टर किन नियुक्त गर्ने भन्यो भने तर्क त होला। राज्यको यातायातमा नागरिकको मौलिक हक के छ त्यसको सम्बोधन गर्नु पर्दैन? त्यति मात्र होइन, सुविधामा हामीले ज्येष्ठ नागरिकलाई चढाउनुपर्छ, हाम्रो त्यो प्रबन्ध हुनेछ। अपाङ्गता भएकाहरूलाई हामी निःशुल्क गर्छौँ, सुविधामा चढाउँछौँ, त्यो हाम्रो कर्तव्य हो। राज्यले लोक कल्याणकारी राज्यले गर्नुपर्ने कामका लागि यातायात क्षेत्रमा गर्नु हुँदैन, गर्नु पर्दैन भनेर गरिने तर्क ठिक छ नि। हामी नागरिकको बिचमा जान्छौँ, तपाईँसँग आज नागरिकको बिचमा जान आएको, यो अहिले मैले गरेको तर्कलाई नागरिकलाई मन पर्दैन भने बहस गर्नुहोस्। हाम्रा सबैभन्दा ठुलो भगवान् त नागरिकै हो नि। भौगोलिक रूपमा पनि हाम्रो प्रदेश जुन 13 जिल्लाले बनेको जुन बागमती प्रदेश छ, यो सम्भावना छ यहाँले सबै जिल्लाको सदरमुकाममा यहाँले किनेको विद्युत दिवस पुर्याउन सक्नुहुन्छ? 119 स्थानीय तहमा हामीले पुर्याउन आँट्या होइन, सहरी क्षेत्रमा जिल्लाको सदरमुकाम मैले यति भन्न चाहन्छु, धौलीखेलबाट काठमाडौँ उपत्यका सिङ्गै धादिङ हुँदै पहिलो चरणमा हामी हेटौँडासम्म आउँछौँ। यो बाटोको अवस्था नराम्रो भएर हो र? म दुखित छु, पहिरो नआएको भए हुन्थ्यो, तर साँच्चै घर जत्रो ढुङ्गो आएर चितवनमा खस्यो, बाटोमा टुक्रुक्क बस्यो, पन्छाउनु बाहेक के उपाय छ? मलाई संसदमा सोध्नुभयो त्यो ढुङ्गा कसरी खसार्या भनेर, मैले भने सोधेर आएको त होइन, तर हामी दुखित छौँ। धन्न कसैलाई केही भएन, तर त्यसपछि कति दुःख पाउनु पर्यो जनताले। 12-13 घन्टासम्म पन्छाउनको लागि यात्रा, काठमाडौँबाट हेटौँडा आउने यात्रा आम नागरिकहरूका लागि साँच्चै अप्ठ्यारो भयो। तर संयोगले त्यो दिन केही भएन, तर त्यस पछाडिका पहिराहरूले त धेरै धनजनको क्षति भयो। म सरकारको तर्फबाट दुखित जनताहरूको बिचमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, दुःख प्रकट गर्न चाहन्छु, गहिरो संवेदना प्रकट गर्न चाहन्छु। तर हाम्रो प्रकृतिको भूगोलै यस्तै छ, त्यसलाई त्यो भूगोललाई सम्बोधन गरेर काम गर्नु बाहेक विकल्प छ त? पहाड पनि त सम्भावनाको हो, तराई पनि सम्भावना हो। नारायणी बढेपछि हाम्रो समतल भूभाग चितवनमा आतङ्क भएन? त्यसै गरी मेलम्ची सुरक्षितै ठाउँ थियो नि, तर ताल फुट्यो अथवा पहिरोले रोक्यो, त्यसपछि अकल्पनीय क्षति भयो। हामी सबै दुखित छौँ। हो, यस्तो परिस्थितिमा प्राकृतिक प्रकोपबाट उत्पन्न भएको समस्या त हाम्रो मान्यजीहरू, हाम्रा दलहरू सरकारले नै गरे जस्तो गरी पनि प्रश्न गर्नुहुन्छ कहिलेकाहीँ। अचम्म लाग्छ मलाई। र मैले किन यो कुरा भनिरहेको छु भने हाम्रो जस्तो भूगोल छ, भूगोल अनुसारको निर्माण, हामीले बनाएका सडकहरू विद्युतीय बस चल्न नसक्ने खालका छैनन्। पहिरो आएको दिन के हुन्छ भन्यो भने पहिरो आएको दिन बेलामा त रोकिनु पर्यो, सुरक्षित हुनु पर्यो, त्यसपछि चल्छ। र म ढुक्कका साथ भन्न चाहन्छु,
4 वर्ष अगाडिको जस्तो उपत्यका हो र? सुन्दर उपत्यका छ, बाटो व्यवस्थित भएको छ। म जोरपाटीदेखि सुन्दरीजलसम्म जाने म आफै चुनाव जितेको निर्वाचन क्षेत्र हो। त्यहाँको बाटो नि भर्खर सुधारको क्रममा हामी अन्तिम क्रममा छौँ। मलाई यो टेलिभिजन हेरिरहेकै बखत हाम्रो चाहिँ बाटो अलिअलि हिलो छ भन्नुभयो भने म सुनाकोटीका जनतालाई नि सोध्न चाहन्छु, बाटो साँघुरो भयो, फराक हुनका लागि समस्याहरू भए तपाईँहरूको बिचमा बस पैरवी गऱ्यौँ कि गरेनौँ? जोरपाटीदेखि सुन्दरीजलसम्मको बाटो बाहेक, सुनाकोटीतर्फको, जोरपाटीदेखि सुन्दरीजलतर्फको र थलीको एउटा टुक्रा खण्ड बाहेक उपत्यकाका सबै बाटाहरू तुलनात्मकले केही वर्ष अगाडिका भन्दा राम्रा भएको छन्। यो कुरा तपाईँको टेलिभिजन मार्फत मैले आम जनतामा भन्नै पर्छ, किन उहाँहरूको टोल छिमेकलाई हेर्नु भएको छ। तर मैले देशभरिका सबै बनाएको छ भने होइन, हामी एउटा चरणमा छौँ, विकासको फड्को मार्ने चरणमा छौँ। र यो अवस्था म आफै पनि आउँदा पहिरो खस्दै म अघिल्लो दिन 10 बजे मैले जोगीमारा क्रस गरेँ, 3 बजे आउने मान्यहरू रोकिनु भयो, रातको 3 बजे आइपुग्ने मान्यहरू रोकिनु भयो। यो त प्राकृतिक विपत्तिको कुरा हो। त्यो कुन बेला आउँछ सोधेर आउँदैन। मैले फेरि यहाँलाई म विषय केन्द्रित गर्न चाहेँ। बजेट पास हुन्छ अहिले यो परिस्थिति? बजेट मेरो विचारमा कान्छी औँलाले पास हुन्छ। सदन त रोकियो नि त। त्यो कान्छी औँला भने के? मान्यहरू खुसी हुनुहुन्छ। मान्यज्यूहरूको बिचमा हामीले बजेटको कार्यक्रममा छलफल गर्न जब पाउँछौँ नि, हरेक मान्यले राम्रो छ बजेट भन्ने गरी छ। हामीले सन्तुलित बजेट बनाएका छौँ, बहुवर्षीय योजनामा सम्बोधन गरेका छौँ 66वटा निर्वाचन क्षेत्रमा। यो पटकको बजेटसम्ममा 66 नै निर्वाचन क्षेत्रमा नगरी नहुने बहुवर्षीय योजनाहरू बहुवर्षीय हुनेछन्। क्रमागत योजनाहरूको सम्बोधन हामीले गरेका छौँ। केही नयाँ योजनाहरू सालबसाली योजनाहरू पनि तय गरेका छौँ। सबै राजनैतिक पार्टीबाट प्रस्ताव भइआएका, स्थानीय तहहरूबाट प्रस्ताव भइआएका कार्यक्रमहरूलाई समपूरकको रूपमा सम्बोधन गरेका छौँ। साथसाथै विशेष अनुदानमा हामीले सम्बोधन गरेका छौँ, सशर्त अनुदानमा हामीले सम्बोधन गरेका छौँ, समानीकरण अनुदानमा हामीले सम्बोधन गरेका छौँ। साथसाथै स्थानीय तहहरूले पारित गरेर पठाएका योजनाहरूलाई बागमती प्रदेश सरकारले अत्यन्त सन्तुलित ढङ्गले सम्बोधन गर्न प्रयास गरेका छौँ। यो बजेटमा सन्तुष्टि भनेको कुरा, यो विकासमा सन्तुष्टि भनेको कुरा त असन्तुष्टिले नै गति पैदा गर्ने हो। हाउस कहिले चल्छ त्यसो भए? मेरो विचारमा 26 गतेको तपाईँ सूर्यबारमा हाउसले आधा कार्य गर्यो भने सुन्न पाउनुहुन्छ। 27 गते नै हामी बजेट पासको लागि प्रयास गर्छौँ। भएन भने 28 गते हुन्छ। त्यो नि भएन भने 29 गते हुन्छ। र यो महिनाको मसान्तमा सरकारले बजेट अनिवार्य रूपले पास गराउनको लागि प्रदेश सभा सामु हामी अनुरोध गर्छौँ, त्यो प्रयास गर्छौँ। भएन भने देश त रोकिँदैन, प्रदेश त रोकिन मिल्दैन। त्यो भने के विकल्प ल्याउँछौँ, विकल्प खोज्छौँ, आवश्यक विकल्प जे आवश्यकता पर्छ, कथाले जे माग्छ हामी अगाडि बढ्छौँ। र मेरो विचारमा 27 गते नै बजेट खुसीले हाँसोमै पास हुन्छ। यद्यपि हुन्छ हुँदैनमा त हुन्छ पनि होला, हुँदैन पनि होला। भनेको प्रश्न बताइदिनु न, हामी अध्यादेश ल्याएर पनि बजेट चाहिँ पास गर्छौँ भने हो? बागमती प्रदेश सरकारले अध्यादेश ल्याउनै पर्यो। मैले अहिले कान्छी औँलाको प्रसङ्ग भने नि, यति राम्रो बजेट छ। यो भने चाहिँ के त? मैले यति भन्न चाहन्छु, मान्यज्यूहरूका दलहरूका प्रस्ताव अनुसार नै सरकारले बजेट ल्याएको छ। हामी हाँसी सोध्छौँ कुन चाहिँ कार्यक्रम काटौँ भनेर सोध्छौँ। सरकारले काटौँ भन्ने कुनै नै हुँदैन, त्यसो भए पास गरौँ भनेर सोध्छौँ। टेबल ठुलो सङ्ख्याको मान्यज्यूहरूले टेबल ठोक्नुहुन्छ, केही मान्यज्यूहरूले हुन्छ या हुँदैन पनि भन्नुहुन्छ। बहुमतले बजेट खुसीले पास हुन्छ। नेकपा एमालेको बहुमत सिद्ध गरेर तपाईँहरूले पेलेर भए पनि पास गर्ने हो? हामी हाँसोमै खुसीमै बजेट पास गर्छौँ। त्यसका लागि भने सहमतिमा गर्छौँ। मैले सहमति भनेको के हो भने, प्रतिपक्षले बजेटमा 1 रुपियाँ खर्च कटौतीको प्रस्ताव त दर्ता गरिहाल्छ, त्यो पारित गराउनै प्रतिपक्ष त लागिहाल्छ नि। हामी सत्ता पक्षमा रहेका मान्यज्यूहरू र दलहरू पनि अलग अलग दलहरूको अलग अलग भूमिका छ नि त। धेरैवटा दल छौँ, ती दलहरू चाहिँ सहमत नहुनुपर्ने खण्ड छैन।
तर यो संसदीय परम्परामा प्रतिपक्षको धर्म रचनात्मक विरोध पनि गर्नु हो, प्रतिपक्षको धर्म खबरदारी पनि गर्नु हो। सरकार प्रतिपक्षका आवाजहरू सुन्छ, रचनात्मक प्रतिपक्षका सुझावहरूलाई हामी कामको दौरानमा कार्यान्वयन गर्छौँ। बजेट संशोधन गरेर भने आइन मैले, तर उहाँहरूका आवाजहरू त जनताका आवाज हो। यहाँहरूले जुन जुन बजेट ल्याउनु भएको छ त्यो काहीँ पनि संशोधन गर्नलाई बागमती प्रदेश सरकार तयार छैन, यो सन्देश तपाईँले दिन खोज्नुभयो होइन? जनताको मनोभावनाका कार्यक्रमहरू हामी सम्बोधन गर्छौँ। उहाँहरूका विचारहरू बजेट बनाउनुभन्दा अगाडि समाविष्ट गरेका छौँ। तपाईँ सोध्नु होला, यसै गरी टेलिभिजनमा सोध्नु होला, इन्द्र भानियालाई सोध्नु होला, मान्य इन्द्र भानियालाई, अथवा मान्य शालिग्राम जमकटेलाई सोध्नु होला, कार्यक्रम बजेट कार्यक्रममा तपाईँहरूसँग सुझाव लिएको छ भनेर सोध्नु भने हामीले सुझाव प्राप्त गरेका छौँ। जब उहाँहरूको कार्यक्रममा हामीले सम्बोधन गरेका छौँ, कार्यक्रममा सम्बोधन नै गरेका छौँ, त्यति मात्रै होइन, नागरिक समाजका कार्यक्रमहरूलाई पनि हामीले सम्बोधन गरेका छौँ, स्थानीय तहका कार्यक्रमलाई सम्बोधन गरेका छौँ। हाम्रो घोषणापत्र र संविधानले अनिवार्य पालना गर्नुपर्ने शर्तहरू पालना गर्ने गरी हाम्रो सरकार अगाडि बढेको छ। त्यसैले बजेट सहमतिमै पास हुन्छ। प्रतिपक्षले आफ्नो धर्म निभायो भने, सर्वसम्मति भएन भने बहुमत अल्पमत हुन्छ, बहुमतले बजेट पास हुन्छ। यसमा अन्य राजनीतिक दलहरूको पनि एकैवटा हुने देखेका छौँ। हाउस नै चल्न नदिने रणनीतिमा देखियो के प्रतिपक्ष? अब म तपाईँलाई बताउन चाहन्छु, हाम्रो प्रमुख प्रतिपक्ष र प्रतिपक्षले अब हामीलाई विद्युतीय यातायातको प्रणालीमा नजाऊ, यो 21औं शताब्दीबाट 20औं शताब्दीतर्फ फर्क्यौँ भन्यो भने त्यो आउँदो पुस्ताले, बाँकी पुस्ताले कसरी हेर्ला? त्यसो भएको हुनाले बस पैरवी दलहरू बिचमा पनि काफी भएको छ र मेरो विचारमा यो मुद्दामा उहाँहरू पछाडि हट्नुहुन्छ। अर्को कुरा, हामीले अबन्डामा भएको रकमलाई योजनाको सूची बनाएर अर्थ मन्त्रालय मार्फत सबै मन्त्रालयको कार्यक्रमको सूची प्रस्तुत गरेका छौँ। यो पारदर्शी प्रणाली हो। अब पारदर्शिता होइन, हामीलाई अबन्डै चाहिन्छ भन्नु हो भने हाम्रो बजेटको प्रणालीमा हामीले गरेको काम अपारदर्शी होइन, पारदर्शिता। प्रतिपक्षले नै अपारदर्शिता माग्यो भने हामी पारदर्शी बाटोबाट पछाडि हट्न मिल्दैन। दुई, तेस्रो कुरा मैले तपाईँलाई अर्को, उहाँहरूले सशर्त अनुदानको बारेमा सरकारले स्थानीय तहको विकासका लागि जे अपेक्षाहरू छन्, जनताका अपेक्षा, त्यसलाई पुरा गर्नको लागि शर्तसहित सशर्त अनुदान दिनुपर्दछ। त्यो केन्द्रीय सत्ताले पनि, केन्द्रीय सरकारले पनि दिन्छ, प्रदेश सरकारले पनि दिन्छ। हामीले त्यो सशर्तमा दिएको कार्यक्रमको चित्त बुझा छैन भन्नुभएको छ। बस पैरवी गरौँ न, थपघट गर्न आवश्यक छ भने बजेट संशोधनद्वारा भनेको छैन मैले। उहाँले ल्याउनुभएका कार्यक्रमको सम्बोधन गर्नुपर्ने कुरा के छ त? स्थानीय तहसम्म बस पैरवीहरू गर्नुहोस्। त्यस पछाडि स्थानीय तहको पनि राजी खुसीमा भनेको सहमतिमा सशर्तको योजनाका बारेमा थप विमर्शको आवश्यकता छ भने हामीले विमर्शका लागि तयार छौँ भनेका छौँ। त्यसो भएको हुनाले पारदर्शिता मन परेन भने प्रतिस्पर्धी दलहरूलाई के भन्ने? लोकतन्त्रमा पारदर्शिता, समवितरणको कुरा त राम्रो मानिनुपर्ने हो। त्यो कुरामा हाम्रो प्रतिपक्षले मेरो विचारमा नागरिकको बिचमा कुन मुद्दा लिएर जाला, हामी त त्यो मुद्दा हेरिरहेछौँ। मन्जु, यो बजेट सँगसँगै बागमती प्रदेशमा नेकपा एमाले एक छ, एक हुन्छ भन्ने सन्देश दिन्छ यसले? जस्तो चाहिँ नीति कार्यक्रममा त कुरा पनि आयो, हामी एक छौँ भनेर नेतृत्वलाई दबाब दिनका लागि पनि हामीले नीति कार्यक्रम पास गऱ्यौँ भन्ने पनि सुनियो। के हुन्छ बजेटमा चाहिँ? मेरो विचारमा नीति कार्यक्रम बनाइरहेको बखत हाम्रै पार्टीभित्रको ठुलो पङ्क्तिले कल्पनै गरेका थिएन बागमती प्रदेशमा सहमति हुन्छ भनेर। पार्टीभित्रको सहमति, हाम्रो पार्टीभित्रका यस्ता होनहार प्रतिभाहरू, नेताहरू हामीसँगै हुनुहुन्छ। अब
मान्य डोरमणि पौडेलको इतिहास तपाईँले मैले भनिरहनु पर्दैन। उहाँ एउटा आन्दोलनको एउटा प्रतीक व्यक्तित्व हुनुहुन्छ। उहाँको नेतृत्वमा अरू मान्यहरू पनि प्रदेशमा आउनुभएको धेरै मान्यज्यूहरू संविधान सभामा त्योभन्दा अगाडि मन्त्री भइसक्नु भएको, त्योभन्दा अगाडि धेरैवटा आन्दोलन क्रान्तिका चाहिँ नायकहरू नै आउनुभएको छ। उहाँहरूको राजनैतिक संस्कृति छ हाम्रो बिचमा। त्यसैले हाम्रो पार्टी धेरै प्रतिभाहरूको धनी पार्टी हो र हामीले त्यो भूमिका देशका 7 प्रदेशमध्ये पनि बागमती प्रदेशले जे उत्कृष्टता देखाएको छ नि, तपाईँले मलाई 27 गतेको चन्द्र नलाग्दै सोध्नु भने बजेट पास हो भनेर सोध्नु भने मेरो विचारमा हामी 25 या 26मा संसद खुल्छ। हामी त्यसका लागि पनि राजनीतिक पार्टीहरूसँग गम्भीर छलफल गरिरहेका छौँ, बहसहरू गरिरहेका छौँ। यतिखेर पनि मुख्यमन्त्रीले त्यो बहस पैरवीहरू गरिरहनु भएको छ, त्यो प्रयासहरू गरिरहनु भएको छ। हामी मन्त्रीहरूलाई पनि खटाइरहनु भएको छ। हाम्रा मान्यज्यूहरू पनि त्यो छलफलमा नै हुनुहुन्छ र हामी 27 गते नै यो काम सक्छौँ। सकिएन भने फेरि 28 गते नि त उज्यालो भइहाल्छ नि, या 29 गते जाला। मेरो विचारमा यो महिनाको मसान्त अगाडि नै हामी सहमतिमा, हाम्रो पार्टीभित्रको सहमतिमा बजेट पारित गरेका हुनेछौँ र अन्य राजनीतिक पार्टीहरूले पनि मुद्दामा प्रमुख प्रतिपक्षले सत्ता पक्षको मुद्दा ठिक छ कसरी भन्ला र, तर रचनात्मक भूमिका खेल्ला। प्रतिपक्षले पनि, बाँकी प्रतिपक्षी दलहरू हुनुहुन्छ, उहाँले पनि रचनात्मक भूमिका खेल्नु होला र हामी अवरोध धेरै दिन रहँदैन। अब अवरोध रहनु पनि विषय पनि छैन र उहाँहरूको एउटा जिज्ञासामा मैले अचम्म मानिरहेको छु। यो चार्जिङ सेन्टर बनाउने कुरा चाहिँ एकदमै ठुलो कोगोलो गरिरहनु भएको छ। जब हामी सरकारी जग्गामै, सरकारी बसहरूमै, हामी सरकारी बस स्ट्यान्डहरूमै त्यो चार्जरहरू लगाएर राख्छौँ र केही ठाउँमा मात्रै हामी रिफ्रेसमेन्ट सेन्टर, ट्रान्सफर सेन्टर बनाउँछौँ। हो त्यो निर्माणका लागि समय लाग्छ, त्यो हामीलाई थाहा छ। तर तपाईँको मोबाइल किनेर आएपछि चार्जरसँगै आउने होइन। हात्ती सँग के अरे भैँसी सँगसँगै पाडो उपहार भने जस्तै हो। यो भैँसी सँगसँगै पाडो उपहार भन्ने नबुझेर चार्जिङ स्टेसन कुनै समस्या होइन, बोलपत्रै एउटै भएको छ। 6 महिनामा, 6औँ महिनामा चार्जरहरू पठाउँछन्, हामी प्राप्त गर्छौँ। 9औँ, 8औँ या 9औँ महिनामा हामी बस प्राप्त गर्छौँ। बस आएकै दिन, हामीले प्राप्त गरेकै दिन, त्यही दिन सूर्यभरमै हाम्रा बसहरू चल्छन् र जनताहरूले निःशुल्क सुविधा पाउनेहरूको पनि हामीले तय गर्नुपर्ने छ र यो चाहिँ स्थानीय तहहरूसँग हामी सँगै अगाडि बढ्ने हो र नेपाल विद्युत प्राधिकरणले सबै हामीसँग सहकार्य गर्छ। केन्द्र सरकारसँग सहकार्य हाम्रो हुन्छ, केन्द्र सरकारका निकायहरूसँग हाम्रो सहकार्य हुन्छ, जनतासँग पनि हामी खुल्ला आह्वान गर्छौँ। हाम्रो यो प्रबन्धमा यातायात प्रणालीको एउटा फड्को मार्दाखेरि तपाईँहरू एकबद्ध गर्नुहोस् भनेर हामी आह्वान गर्छौँ। त्यसका लागि हाम्रो यो तयारी कार्य जारी छ। साथसाथै मैले भन्नै पर्छ, साउन 1 गते तपाईँले तिर्नुपर्ने राजस्व बागमती प्रदेश सरकारमा घरैबाट तिर्न सक्नुहुन्छ। त्यो भनेको डिजिटल बागमती प्रदेशको जे हाम्रो नारा थियो, डिजिटल नेपालको जे नारा थियो, त्यो त्यसको प्रयोग गर्ने, त्यसको प्रयोगमा ल्याउने चाहिँ सरकार, बागमती प्रदेश सरकार 7वटा प्रदेशहरूमध्ये पनि पहिलो हुनेवाला छ र म अहिले नै निम्ता आम जनतालाई आह्वान गर्न चाहन्छु, हामी साउन 1 गतेदेखिको सेवा, राजस्व प्राप्तिको सेवा, राजस्व भुक्तानीको सेवा चाहिँ मोबाइल एपबाट हुन्छ अथवा भनौँ विद्युतीय प्रणालीबाट राजस्व भुक्तानीको प्रणालीलाई हामी स्थापित गर्छौँ। यो ठुलो फड्को हुनेछ नेपालको इतिहासमा भन्ने मलाई लाग्छ। यद्यपि त्यो टेस्ट सुरुमा हामी टेस्ट गर्दैछौँ, केही समस्याहरू पनि आउलान्। हाम्रो एउटा चलन कस्तो छ भने सुन्दर अनुहारभन्दा कोठीहरू हेर्ने, म आम जनसमुदायलाई अपिल गर्न चाहन्छु, कोठी रहित त नहुँला, तर हाम्रो सुन्दर अनुहार पनि हेरिदिनुहोस्। मैले भन्न खोजेको कुरा के हो भने हाम्रो बागमती प्रदेश सरकार प्रयासरत छ, जनताबाटै हामी सिक्दैछौँ। प्रविधिको कुरा पनि नयाँ नयाँ प्रविधिको प्रयोगमा आउँदा मलाई केही साथीहरूले फेसबुकमा लेखिसक्नुभयो,
खोलेर हेरे आउँदै अब खोइ तयार नै रहेछ भनेर साउन 1 गते हुन्छ भनेको छ। साउन 1 गते त परीक्षणमा छौँ हामी अहिले हैन। हामी परीक्षणमा छौँ। साउन 1 गते कुद्नुहोस्। हामी सिक्दै पनि छौँ। हिजो प्रयोग गरिसकेको कुरा होइन। विज्ञान प्रविधि हामी सबैको लागि नयाँ हो नि। बाष्प इन्जिन पहिलो पुस्ताका लागि त गजबको उत्पादन थियो होला। बाष्प इन्जिनले मात्रै पुगेन र हामी त्योभन्दा पछाडिका धेरै अनुसन्धानहरूले समाज यहाँ आइपुगेको छ। महत्त्वपूर्ण समयको लागि धन्यवाद मन्ज्यू। यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराउनुभयो र विशेषतः बागमती प्रदेशमा अहिले बजेटमा देखिएको गतिरोध र यो अब कसरी बजेट पास हुन्छ भन्ने विषयमा अलिक धेरै हामी चर्चा गऱ्यौँ र यो चर्चा चाहिँ अलिकति यहाँको मन्त्रालयसँग सम्बन्धित विद्युतीय बसमा गएर यहाँको चाहिँ संसदको अवरोधको गाँठो त्यहाँ अड्केको थियो। यो विषयमा खुलस्त कुरा राखिदिनु भयो, यसको लागि धन्यवाद। मैले एउटा स्मृति सुनाउन चाहन्छु। 104 वर्ष अगाडि कर्नाटकमा विद्युत गृह थियो। त्यसपछि नेपालमै चन्द्रज्योति विद्युत गृह बन्यो। हामी पहिला हुन नमिल्ने हो र? दक्षिण एसियामा मानव निर्मित पहिलो सुरुङ चुरियामाईमा थियो। त्यसलाई भर्खर हामीले पुनर्निर्माणको बोलपत्र आह्वान गरेका छौँ। हामी पहिला हुन नमिल्ने हो र? त्यसो भएको हुनाले हामीले गर्न खोजेका प्रयोगहरू पहिला हुने खालको त छैनन्। अहिले अरूले धेरै वर्ष अगाडि गरेको कुराहरू हामी प्रयोगमा ल्याउन प्रयास गरिरहेका छौँ। हाम्रो विद्वान मान्यज्यूहरूले यसबारेमा राम्रो चिन्तन मनन गर्नुभएको छ र रचनात्मक विरोधलाई म हाम्रो बागमती प्रदेश सरकार मान्य मुख्यमन्त्री डोरमणि पौडेलको सरकारले चाहिँ पुँजीको रूपमा स्वीकार गर्छौँ। नागरिकसँग पनि हाम्रो अपिल छ, हामीलाई तपाईँले सच्चाइ दिनुहोस्, हामीलाई खबरदारी पनि गर्नुहोस्। यो कोणबाट त्रुटि हुनसक्छ भनेर हामीलाई सचेत पनि गराइदिनुहोस्। किनभने हाम्रो सबैभन्दा ठुलो विश्वविद्यालय त जनता नै हो नि। त्यसो भएको हुनाले तपाईँले होइन भन्नुभयो, त्यो अवरोधले बेठिक गरिरहेको छ मैले भनिनँ। त्यो अवरोधले हामीलाई थप सतर्क बनाइरहेको छ। त्यसका लागि त लोकतन्त्र चाहिएको। धन्यवाद। आदरणीय दर्शक, यहाँले हेरिसक्नुभयो। आज हामीसँग कुराकानीका लागि बागमती प्रदेश सरकारका माननीय मन्त्रीज्यू रामेश्वर फुयाल आज हामीसँग हुनुहुन्थ्यो। आजको कुराकानी कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। आगामी साता यस्तै नयाँ र नवीनतम विषयका साथ म उपस्थित हुने नै छु। आजका लागि कार्यक्रम नेसनल टकका सम्पूर्ण युनिटसहित म उज्जवल चौलागालाई बिदा दिनुहोस्। नमस्ते।